साहित्य सिर्जना रब लग अमूर्त चिंतन 15 यूट्यूब चैनल। सब्सक्राइब, लाइक, शेयर, कमेंट। संपूर्ण साहित्यिक मनहरूमा यो अमूर्त चिन्तन 15 यूट्यूब च्यानलको तर्फबाट नमस्कार। आज भने मैले पाँचथर जिल्ला निवासी गजलकार श्री राजन हाङसरुम्बाको एउटा नेपाली गजल लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। गजलकार श्री राजन हाङसरुम्बा एक सशक्त गजलकार हुन्। उनका गजलहरू सामाजिक सञ्जालको उनको फेसबुक वालमा प्रशस्त रूपमा हेर्न सकिन्छ। उनका गजलमा सामाजिक विकृति विसङ्गतिका प्रसङ्ग साथै राजनीतिक समस्याका उठान र समाधानका पक्षमा जोड, प्रेम पीडा र परदेशी जीवनका कथा व्यथामा पनि आधारित छन् भने गजलकारले गजलमा भाव पक्ष र नियमलाई विशेष ख्याल गरेका छन् भने लेखन शैली अमूर्त शैली र व्यवहारिक शैलीको छ। समग्रमा मैले आफ्नो विचार राख्नुपर्दा सबै शैलीका गजल लेख्न गजलकार पोख्त छन्। उनको गजल लेखन निरन्तर रहोस्। गजलकार ज्यूलाई हार्दिक शुभकामना छ भन्न चाहन्छु। धन्यवाद। गजलका शेरहरू यसरी सुरु हुन्छ। चिच्याउँदै माग्दै छिन् गुहार, न्याय कहाँ छ? चिच्याउँदै माग्दै छिन् गुहार, न्याय कहाँ छ? उनैलाई लुटिन्छ बारम्बार, न्याय कहाँ छ? चिच्याउँदै माग्दै छिन् गुहार, न्याय कहाँ छ? आश्वासन मात्र मिल्छ, सजाय हुँदैन यहाँ। आश्वासन मात्र मिल्छ, सजाय हुँदैन यहाँ। यस्तो किन गरिन्छ अत्याचार, न्याय कहाँ छ? चिच्याउँदै माग्दै छिन् गुहार, न्याय कहाँ छ? मृत्युको सजाय देऊ कि त स्वयंलाई छोड। मृत्युको सजाय देऊ कि त स्वयंलाई छोड। यहाँ बढिरहेछन् बलात्कार, न्याय कहाँ छ? चिच्याउँदै माग्दै छिन् गुहार, न्याय कहाँ छ? सिन्दूर पुछिएकै दिन सम्झाउँछ समाज। सिन्दूर पुछिएकै दिन सम्झाउँछ समाज। अब त गर्न मिल्दैन श्रृंगार, न्याय कहाँ छ? चिच्याउँदै माग्दै छिन् गुहार, न्याय कहाँ छ? वृद्ध बा युद्धका इतिहास सम्झाउँदै बिते। वृद्ध बा युद्धका इतिहास सम्झाउँदै बिते। दाई भाइमा हुन्छ मारामार, न्याय कहाँ छ? चिच्याउँदै माग्दै छिन् गुहार, न्याय कहाँ छ? चिच्याउँदै माग्दै छिन् गुहार, न्याय कहाँ छ? यो गजललाई अन्त्यसम्म हेरेर सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि यस्तै नयाँ साहित्यिक सिर्जनाका साथ उपस्थित हुने नै छु भन्दै अहिलेलाई भने बिदा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।